नेत्रविक्रम चन्द जन्म रोल्पा राजनीतिक यात्राका क्रममा 10 वर्ष लामो समय सशस्त्र युद्धमै बित्यो। मुलुकमा आमूल परिवर्तन ल्याउने भन्दै क्रान्तिका लागि घर छोडेका नेत्रविक्रम चन्द अन्ततः योद्धा विप्लव बने। नेपालमा युद्ध चल्यो, धेरैले ज्यान गुमाए। शान्ति स्थापनापछि फेरि उनले सङ्घर्षको घोषणा गरे। सङ्घर्ष र क्रान्तिबाट नेपाललाई समाजवादतर्फ लैजाने भनेका विप्लव अहिले नेत्रविक्रम चन्द विप्लवबाट विप्लव सी बनेका छन्। विप्लवले आफूलाई सी जाति भनिरहेका छन्। सी जातिको विकास र यसको उत्पत्तिलाई उनले जातीय विभेद अन्त्यको प्रयास भनेका छन्। उनै विप्लव प्रतिबन्धित अवस्था हुँदै फेरि शान्तिपूर्ण राजनीतिबाट समाजमा रूपान्तरण गर्ने भन्न थालेका छन्। क्रान्ति मार्फत समाजवाद ल्याउने भनिरहेका विप्लवले गरिरहेको अभ्यास भने केही फरक छ। राजनीतिक रूपमा भाषण मात्र नगर्ने, जनतालाई उत्पादन, कृषि र विभिन्न क्षेत्रबाट समेट्दै समुन्नत बनाउने र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने भनिरहेका छन्। यसका लागि विप्लवले देशका विभिन्न क्षेत्रमा खेती गरिरहेका छन्। धान, गहुँ, आलु खेती गरिरहेका विप्लवले काठमाडौँमा माट खोलेर सी व्यापार केन्द्र समेत स्थापना गरेका छन्। उनले त्यहाँ महदेखि दुग्धजन्य वस्तु, खाद्यान्न, मार्सी लगायतका वस्तु बेचिरहेका छन्। यसले पनि विप्लवको एकीकृत जनक्रान्तिमाथि केही प्रश्न, केही शङ्का र केही आशंका बढेका छन्। तर राजनीतिको नाममा राजनीतिक दलहरूले गर्ने चन्दा असुली र धन्दाबाट विप्लवले आफ्नो पार्टीलाई बाहिर राख्न सके भने विप्लवको पार्टीले राजनीतिक दलको नाममा भाषणबाजी गर्ने मात्र होइन भन्ने सन्देश जान सक्नेमा शङ्का छैन। स्याउ रोप्दै भेडीगोठसम्म विप्लव अहिले कर्णालीको कालीकोट पुगेका छन्। उनले जनतासँग आफ्नो पार्टी नेकपाले सहकार्य गर्न खोजेको भनिरहेका छन्। विप्लव भन्छन् गणतन्त्र त आयो तर व्यवहारिक रूपमा आएन, सङ्घर्ष र क्रान्तिका पाइला रोकिएनन्। यति परिवर्तन भइसक्दाखेरि पनि आर्थिक क्षेत्रमा नेपाली जनताले चाहे जो परिवर्तन अझै बन्न सकेको छैन। मान्छेका थुप्रै आकांक्षाहरू छन् हैन, युवाका, विद्यार्थीका, महिलाका त बरु समस्याहरू बढिराखेको जस्तो मान्छेलाई छ। चाहिँ अहिले जनउत्तरदायी भएर सोच्नुपर्छ, यसलाई स्थिरतातिर लानुपर्छ। कम्तीमा पनि 5 वर्ष चल्ने सरकारको आवश्यकता भयो र हामीले के भनेका मान्छेको हातमा जसरी केन्द्रित भएर भनेका छौँ, दलालको एकदमै मोटाएर जाने, जनता चाहिँ एकदमै कमजोर हुने, जो खालको नेपालको आर्थिक अवस्था देखिन्छ। विप्लव कर्णालीका विभिन्न जिल्लामा कृषि कर्मका लागि पुगेका छन्। खाल्डो खनेर उनले स्याउका बिरुवा रोपिरहेका छन्। कृषिबाटै आर्थिक सम्पन्नता हासिल गर्न सकिन्छ भन्ने उदाहरण दिने भनिरहेका छन्। यस्तै विप्लवले भेडीगोठमा पुगेर भेडा फर्मको उद्घाटन पनि गरेका छन्। भेडा पालनबाट विप्लवले दिन खोजेको सन्देश हो नेपाली नागरिक खाडी मुलुकमा पुगेर विदेशीको भेडा पालेर कामदार मात्र बन्ने होइन, नेपालमै भेडा पालक मालिक बन्न पर्छ। निर्णय के छ भने यहाँहरू सबैले भने जस्तै राजनीति गर्दाखेरि हामीले कुनै त्यस्तो मन्त्री, ठुलो पद या तपाईँको पैसाको कुरा मात्रै हामीले सोचेर गरेको होइन। त्यसपछि गएर क्रान्तिहरू गर्दाखेरि पनि नेपाली कङ्ग्रेसले चाहिँ 7 सालमा क्रान्ति गर्यो, एमाले कुनै बेला विद्रोह गर्यो, हामी माओवादीहरूले तपाईँको 52 सालदेखि जनयुद्ध गर्यौँ, अहिले हाम्रो पार्टीले एकीकृत जनक्रान्ति गर्दैछ। यो सबै गर्नुको उद्देश्य के होइन भने केही नेताहरूले सुखभोग गर्ने, मन्त्री हुने, पैसा कमाउने, पद पाउने, यो होइन, यो हुँदै थिएन। तर भइद त्यस्तै भन्नुहोस् न। भेडाफममा जम्मा भएका विप्लवको पार्टी नेकपाकै एक कार्यकर्ताले कृषिबाट क्रान्ति हुन्छ भन्ने विषयमा केही शङ्का रहेको भन्दै यसलाई दृढतापूर्वक अघि बढाउने काममा लाग्न जोड दिइरहेको देखिन्छ। 3 महिना जति भयो, यस्ता फर्महरू मात्रै नभई अन्य फर्महरू पनि यस्ता पार्टीले गर्नुपर्छ जस्तो लाग्छ। कृषिदेखि लिएर हरेक अनि देश आत्मनिर्भर नेता कार्यकर्ता देश समृद्धितिर जान्छ त्योमा ढुक्क। कालीकोट दुर्गम क्षेत्र रूपसाको चिसापानी भन्ने ठाउँमा विप्लवले भेडा फर्मको उद्घाटन गर्दै गर्दा विप्लवकै पूर्व सहकर्मी माओवादी केन्द्रका नेताहरू जागरण अभियान भन्दै तराई मधेसमा छन्। उनीहरूले मधेसको जर्जर अवस्था देखाइरहेका छन्। तर समाधानको बाटो खोज्ने कसले? प्रश्न र आशंकाहरू छरपष्ट छन्। विप्लव मात्रै होइन, उनको परिवार नै उत्पादनको यात्रामा सक्रिय देखिन्छ। विप्लवको यो सामूहिक प्रयासबारे उनकी पत्नी के भन्छन् त? जनताको माया त हाम्रो जनयुद्धदेखि नै लिएर जनताको माया त उस्तै छ, झन् बढ्छ होइन। मान्छेको गाउँमा कठिनाइ हुन्छ, कोही मान्छे हुँदैन होइन। छोरा अब अहिलेको युवाहरू सबै विदेशतिर जाने, अब बुवा आमालाई नपठाउने भन्ने एउटा मनमा हुँदाहुँदै पनि अब पठाउने बाध्यता छ होइन। बाध्यता अब जान्छौँ भनेर कोही जित्ती गरेर जाने गएका पनि हुन्छन् र अब
के गर्ने अब कता गरेर हुन्छ भन्ने अब त्यो अन्यलमा त्यतिकै अब बादल मराल्ले जस्तो मरालिरहेको अवस्था छ हाम्रो युवाहरूको होइन। त्यसले गर्दाखेरि हामीहरूले यो सबै यो अभियानमा देखाएपछि र सिकाएपछि केही गर्नल केही सिक्लान् भनेर हामीहरूले जोर गरे हो। तर गर्न त गरिरहनु भएको छ, तर भए पनि पर्याप्त मात्रामा आत्मनिर्भर आफ्नो गाउँको आफ्नो ठाउँको युवाहरूलाई पुग्ने रोजगारी भएन कि। कृषि र मुलुक नेपाललाई कृषि प्रधान देश भनिँदै आएको देखिन्छ, तर कृषि उत्पादनका लागि नेपालले वर्षेनी अरबौं रकम विदेश पठाउने गरेको छ। नेपालमा तरकारीदेखि खाद्यान्न र विभिन्न खाले कृषि उपजहरू भित्रिने गरेको देखिन्छ। अझ पछिल्लो समय लसुनको आयात र त्यसको तथ्याङ्कले नेपालमा तहल्का नै मचाएको थियो। यस्तो स्थितिमा रहेको नेपालमा खाद्यान्न समप्रभुताको प्रश्न भने उठ्ने गरेको छ। तर सरकारले भने नागरिकले खाद्यान्न अभाव झेल्नु पर्दैन भनी सतै रूपमा रमाइरहेको देखिन्छ। आन्तरिक उत्पादन वृद्धिका विषयमा सरकारसँग खास योजना छैन। खाद्य समप्रभुता संवैधानिक अधिकार हो, त्यसलाई पुरा गर्ने परिभाषित जिम्मा सरकारले लिएको छ। अब अलिअलि सरकारले ढुवानीमा केही अनुदान दिएको छ, चाडपर्व लक्षित केही सहुलियत मूल्यमा अनुदान दिएको छ, अनि हाम्रो अलि दुर्गम भूगोलमा चाहिँ पनि केही अनुदान दिएको छ, खाद्यसँगै कार्यक्रम दिएको छ। सरकारले नै उत्पादनमा जोड दिनुपर्ने स्थिति सृजना भइरहेका बेला आयातमुखी अर्थतन्त्र र रेमिट्यान्सबाट मुलुक चलाउने गरी गर्न थालिएको प्रणालीको विकासले पनि अनेक प्रश्नहरू उब्जाएको देखिन्छ। कृषि उत्पादनमा जोड दिँदै गर्दा यहाँ समस्या नै नभएका होइनन्। समस्याबाट मुलुकभरको धरातलीय आवाज बुझ्दा किसानका पीडा धेरै छन्। हामीले देशका विभिन्न जिल्लामा सर्वसाधारणलाई सोधेका छौं, कृषि उत्पादन र यसको बजार व्यवस्थापनमा चुनौती कस्ता छन्, राज्यले के गरिदिए हुन्थ्यो। प्रस्तुत छ जिरो ग्राउन्डबाट समेटिएका सर्वसाधारणका आवाज। तिनै सरकारले चाहिँ वास्तविक मुगु जिल्लाका किसानहरूलाई पहिचान गर्न सकेका छैनन्। यहाँका जति किसानहरूले उत्पादन गरेका कृषि उपजहरू छन्, यहाँ चाहिँ बजारीकरणको व्यवस्था भएको छैन र मूल्य पनि पाउँदैनन्, फर्काएर घर लिनुपर्ने अवस्था छ। र अर्को कुरा यहाँ चाहिँ धेरै पहिला अगाडि नै यहाँ भन्ने गरेका थिए, यहाँ कर्णालीलाई चाहिँ अर्ग्यानिक क्षेत्र भनेर भनेका छन् र यो अर्ग्यानिकको सट्टा यहाँ चाहिँ रातारात तराईबाट आएका भारतबाट आएका चाहिँ अब विषादीयुक्त चाहिँ तरकारीले बजार छ्यापछ्यापी छ। यहाँ चाहिँ किसानले उत्पादन गरेका चाहिँ कृषि उपजहरू यहाँ चाहिँ त्यति बजारीकरण भएको छैन। एउटा बजारीकरण गरिदिएको भए निश्चित ठाउँमा त्यहाँ आएर त्यहाँ चाहिँ लिदिने कृषकहरूको चाहिँ नि सामा वस्तुहरू लिदिने भइदिएको भए धेरै राम्रो हुन्थ्यो। यसमा चाहिँ नि अब हामीले अनुरोध गर्ने कुरा के भने प्रदेश सरकार, सङ्घ सरकार र हाम्रो स्थानीय सरकार तिनटाले हो अनुरोध गर्ने। उहाँहरूले चाहिँ नि कृषिलाई चाहिँ नि बढी चाहिँ नि फोकस दिएर महत्त्व, कृषि नभई मानव चाहिँ बाँच्न सक्दैन भन्ने उद्देश्यले एउटा नीति नियम बनाएर चाहिँ तपाईँले लागू गर्ने हो भने सबैले राहत पाउँछन्। मूल त राज्यले हामीलाई चाहिँ अब कृषिमा के गर्न कि कृषकहरूलाई त्यस्तो एकदम नजिकबाट हेरिरहेको अवस्था छैन। चाहे स्थानीय तहले होस्, चाहे चाहिँ सङ्घले होस्, चाहे प्रदेशले, त्यस्तो छैन। हामीले आफ्नै बनिबुताले के गर्न सकिन्छ त्यसै गरेका छौँ। र हामीलाई अहिले चाहिँ अब समयमा मल बिउ होइन मलहरूको व्यवस्था गर्दैदेखि अनि त्यसपछि प्राविधिक सरसल्लाह समय समय दिएदेखि र बजारको व्यवस्थापन गर्दैदेखि हुन्थ्यो भन्ने लागेको। तराईबाट धेरै फलफुलहरू सागसब्जीहरू आउँछन्। तराईबाट आउनेहरू चाहिँ अलिक सुस्त हुन्छ। हाम्रो यहाँ गाउँघरमा चाहिँ अलिक चुनौती बढी हुन्छ, मेहनत बढी भएर तराईकोसँग कम्पिटिसन गरेर चाहिँ दिनु सकिँदैन। त्यही भएर चाहिँ अलि महँगो पढ्न जान्छन्। अनि यहाँको विशेष गरेर चाहिँ सहर बजारमा बस्ने अनिले चाहिँ तराईदेखि आएको विषादी फलफुल र सागसब्जी चाहिँ भन्दा चाहिँ हाम्रो गाउँघरमा उत्पादन गरेको कृषकहरूले उत्पादन गरेको फलफुल सागसब्जीहरू किनिदियो भने चाहिँ अलि राम्रो हुन्छ कि हामी जस्तो कृषकहरूलाई पनि अलि सहज हुन्छ होला। विप्लवको प्रयास र प्रश्न
विप्लवले आफ्नो जीवनकालमा अनेक प्रयास गरिरहेका छन्। सशस्त्र युद्धदेखि प्रतिबन्ध र प्रतिबन्धदेखि उत्पादनसम्म आइपुग्दा पछिल्लो समय उनले रोजेको कृषि कर्मलाई भने सर्वसाधारण जनतादेखि सरोकारवालाहरूले रचनात्मक राजनीतिको रूपमा हेरिरहेका छन्। आयातमुखी अर्थतन्त्रले मुलुकमा समस्या सृजना गरिरहेका बेला विप्लवले गरेको कृषि कर्मले कस्तो प्रतिफल दिन्छ त्यो लेखाजोखा हुँदै जाला। तर उनले रोजेको बाटोले जनतालाई पनि कृषि कर्मबाट जीवन धान्न सकिन्छ है भन्ने मार्ग देखाउने सम्भावना रहेको देखिन्छ। तर उत्पादित सामग्रीको बजारीकरण र भारतसँगको खुला सीमा नाकाका कारण भित्रिने अवैध कृषिजन्य उत्पादनले बजारमा देखाउने सङ्कट टार्न भने मुस्किल पर्ने देखिन्छ। यद्यपि विप्लवको प्रयासमा गरिएका प्रश्नलाई उनले कृषि र उत्पादन कर्मलाई दिने निरन्तरतासँग समेत जोडेर हेर्न आवश्यक छ। प्रश्न र शङ्काबाट टाढिएर उनले गरेको हिम्मतलाई राज्यले सम्पत्तिको रूपमा विकास गर्ला, यो आम प्रश्न बनेको छ। किसान र व्यवसायीका प्रश्न। कृषि उत्पादन, बजारीकरण र मूल्यमा देखिने तनावका कारण धेरै किसानहरू पलायनको बाटोमा गएका छन्। उत्पादनमा लाग्नेहरूले बजार व्यवस्थापन गर्न नसक्दा उनीहरूले लगानी गुमाउने मात्र होइन, पलायनको बाटो नै रोज्ने गरेको देखिएको छ। यस्तो स्थितिबाट किसानलाई बाहिर निकाल्न राज्यले नै पहल गर्नुपर्नेमा किसानदेखि व्यवसायीले समेत जोड दिइरहेका छन्। राज्यले किसानलाई सहुलियतदेखि उत्पादित सामग्रीको जिम्मेवारी स्थानीय, प्रदेश र केन्द्र सरकारको समन्वयमा लिन सके मात्र पनि किसानको ठूलो समस्या समाधान हुनेमा शङ्का छैन। तर उत्पादनमुखी अर्थतन्त्रको विकासका लागि कृषिलाई आत्मनिर्भरको बाटोमा भन्दा परिवारमुखी बनाउँदा गरिबी अन्त्यत परेको विषय किसान परिवार नै पलायनको बाटोमा गएको देखिन्छ। खाद्य सम्प्रभुता र सम्भावना। खाद्य सम्प्रभुता अहिलेको ठूलो प्रश्न बनिरहेको छ। नेपालका उच्च हिमाली क्षेत्रदेखि ग्रामीण बस्तीसम्म कोका-कोला जस्ता अनेक नामका पेय पदार्थ पुगेका छन्। तर हामीले रैथाने मोहीदेखि अन्य किसिमका पेय पदार्थलाई भुलिरहेका छौँ। यसले हाम्रो खाद्य सम्प्रभुतामा ठूलो सङ्कट आइरहेको छ भने खाद्य संस्कृतिमा समेत ठूलो अन्तर देखिएको छ। स्थानीय उत्पादनहरू बिस्तारै कम हुँदै गएका छन्। नेपाली समाजले विकास गरिरहेका बिउ बिजनहरूलाई आधुनिकीकरणको नाममा समाप्त पार्ने काम चलिरहेको छ भने कृषि उपजको उत्पादनको तौर तरिकामाथि नै छेडखानीको प्रयास चलिरहेको छ। जुम्लादेखि उच्च हिमाली क्षेत्रमा उत्पादन भएको स्याउले मूल्य नपाउने तर विदेशी स्याउले चर्को मूल्य पाउने स्थिति देखिन्छ। बजारीकरण र नेपालको हावापानीको विशेषतामा उत्पादित सामग्रीको प्रचार, ज्ञान र महत्त्व बुझाउन नसक्दा पनि नेपाली उत्पादनको भविष्यमाथि प्रश्नहरू पेचिला बनेका छन्। तर यसको बजारीकरणदेखि प्रचारका कामहरू राज्यले गर्न नसक्दा समस्या बल्झिएको छ। राज्यले यी जिम्मेवारी लिए मात्र खाद्य सम्प्रभुताको रक्षाका साथै किसान मैत्री वातावरण बन्नेमा शङ्का छैन। यहाँ अर्को भुल्नै नहुने पक्ष पनि के हो भने राजनीतिक दलले आफ्ना सङ्घ सङ्गठनहरूलाई उत्पादनमा प्रेरित गर्दा राजनीतिलाई केवल बिचौलिया बन्ने थलो बनाउने होइन, राजनीतिक शक्ति सङ्गठित रूपमा उत्पादन र व्यापारतर्फ केन्द्रित गराउन सकिन्छ।